हाम्रा योद्धाहरूले हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ, हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिक विस्थापित गर्यौँ, उहाँको शालिक तोडफोड गर्यौँ, र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4 यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले एउटा कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि अब त विदेशी बुवासाहरू होइन, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। समय आइसकेको छ सबै हामी राष्ट्रभक्त, सबै नेपाली जना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। म यस आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यगणहरूलाई म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य उद्देश्य भनेको 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नेपाली नागरिकहरू, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण लोकतन्त्रवादी, प्रगतिशील राष्ट्रवादी, देशभक्त सम्पूर्ण शक्तिहरू, स्वतन्त्र नागरिकहरू सबै एकै ठाउँमा भेला भएर पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नागरिकहरूलाई र सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, गुरुजनहरू सबैलाई अनुरोध गरौँ र राष्ट्रिय झन्डा मुनि सबैजना अट्ठाएर पृथ्वी जयन्ती मनाऊ भन्ने सन्देश दिनका लागि आज यो प्रेस मिटको आयोजना गरिएको छ। रमेश खरेलजीलाई संयुक्त रूपमा पृथ्वी जयन्ती मनाउने भन्ने विषयमा बोलिदिनु न, म हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट। हस् सुरेन्द्रजी, धन्यवाद छ। आदरणीय विशिष्ट व्यक्तित्वहरू, आज हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने,
जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिक विस्थापित गर्यौँ, उहाँको शालिक तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वी नारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वी नारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4 यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले एउटा कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आवस्त भइसकेका छन्। त्यसै कारणले यो पौष 27 उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडास्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने, यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बास बुवासाहरूलाई यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी, उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न, पौष 27 10:30 रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तराई, मधेस, पहाड, हिमालका दाजुभाइ दिदीबहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनुको लागि हार्दिक
अपील गर्दछु। धन्यवाद, नमस्कार, स्वागत गरौँ। नेपालको इज्जतलाई देश विदेशमा एउटा प्रतिष्ठित रूपमा चिनाउन मद्दत गर्नुभएका मनिषा कोइरालाजीलाई म आफ्ना केही विचार राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद मनिषाजी। नमस्कार, म असाध्यै छोटकरिना हुन्छु। हामी यहाँ सबै उपस्थित छौँ, हाम्रो राष्ट्र नेपाल निर्माता श्री पाँच बडा महाराज विराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि। हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। देश निर्माता पृथ्वीनारायण शाहको जुन योगदानलाई अवमूल्यन गर्न थालिएको छ, यसलाई हजुरले कसरी र कुन रूपमा लिनुभएको छ? अब पछाडि जे भयो, अब चाहिँ नि मलाई लाग्छ समय आइसकेको छ सबै हामी राष्ट्रभक्त सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, लिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। हामीले के एक्सपिरियन्स गरौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेनछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति छ? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता राष्ट्रिय एकता दिवसको के भ्याल्यु त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युसलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ।